हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरु पढ्न जाँदैछौं क्लास 3 को सोशल स्टडी है, माई सोशल स्टडी एन्ड क्रिएटिभ आर्ट्स, जहाँ चाहिँ हामीले अगाडिको भिडियोहरुमा भने क्लास 3 को सोशल स्टडीको हामीले लेसन सबै सकेर युनिट 3 सम्मको लेसन सबै पढिसकेका छौं भनेदेखि आज भने हामी पढ्न जाँदैछौं क्लास 3 को युनिट सोशल स्टडीको युनिट 4 सिभिक सेन्स म्युचुअल कोअपरेसन। अब सिभिक सेन्स भनेको चाहिँ नागरिक अर्थ, तपाईहरुलाई थाहा नै होला है। नागरिक अर्थ भनेको चाहिँ के हो त? अब एउटा नागरिकको अर्थ के हुन्छ? नागरिक राम्रो खालको नागरिक, असल नागरिक भनेर कसरी चिन्न सकिन्छ? यो कुराहरु हामी पढ्छौं। अर्को रहेको छ म्युचुअल कोअपरेसन भनेको आपसी सहयोग। एक आपसमा सहयोग गरेर चाहिँ कसरी चाहिँ एउटा राम्रो सच्चा नागरिक बन्न सक्छौ भन्ने कुरा चाहिँ हामी आजको यो भिडियोमा पढ्ने छौं है। ध्यान दिएर सुन्नु होला है त। मैले यहाँनिर एउटा सानो पिक्चरहरु लिएर आएको छु। 3टा पिक्चर छ हैन। यहाँनिर के छ गेस गर्नुस् त ल तपाईहरुले। 3टा पिक्चर छ यहाँनिर हैन। यहाँनिरको रहेको पिक्चरहरुले चाहिँ के कुराहरु चाहिँ औलाउँछ त अब तपाईहरुलाई गेस के लाग्न सक्छ? हाम्रो लेसनमा के छ? म्युचुअल कोअपरेसन, आपसी सहयोग छ र नागरिकको अर्थ रहेको छ हाम्रो आजको टपिक। भनेदेखि मैले तपाईहरुलाई थोरै सानो एउटा पिक्चर ल्याएको छु। पिक्चरमा रहेको के कुरा हुन सक्छ गेस गर्न सक्नुहुन्छ तपाईहरुले? यस, तपाईहरु कतिले गेस गरिसक्नु भयो होला। सुन्नुस् है त अब ध्यान दिएर। एकजना बुढी मान्छे, म तपाईहरुलाई पिक्चरको एक्सप्लेन गर्छु है त। यहाँनिर एकजना बजु बुढी मान्छेलाई चाहिँ एउटा सानो बाबुले चाहिँ एउटा मान्छेले चाहिँ केटा मान्छेले सहयोग गरिरहेको छ। ओके नि, यसरी हात पक्रेर सहयोग गरिरहेछ। यो भनेको हेल्प भयो। एकले अर्कालाई गरेको सहयोग, नसक्ने असहाय अशक्त बुढाबुढी मान्छेलाई सहयोग गरेको भयो। अर्को के छ त यहाँनिर, फेरि अर्को मान्छेलाई चाहिँ यहाँनिर एउटा फेरि यङ केटाले चाहिँ कुर्सीमा बसेको, व्हील चेयरमा बसेको बुढो मान्छेलाई चाहिँ सहयोग गरेको छ कुर्सी गुडाउनको लागि। यो पनि एउटा सहयोग हो कि हैन? हो नि। अर्को रहेको छ एउटा सानो बाबु भन्दा, बाबु त के भन्नु हैन, सानो एउटा केटाले चाहिँ सामान बोक्नको लागि, बुढो मान्छे लौरो टेकेर हिँडिरहेको छ, सामान बोक्नको लागि उसले सहयोग गरेको छ बुढो मान्छेलाई, बाजेलाई। ओके हैन। अर्को के छ त, अर्को फेरि एउटा सानो के भन्नु नर्स हैन, यानी नर्स देखाइएको छ। नर्सले चाहिँ एउटा केटी मान्छेलाई चाहिँ के गरेको छ त, केटी मान्छे नर्सले चाहिँ एउटा बजुलाई चाहिँ व्हीलचेयरमा राखेर यसरी हेरिरहेको छ। इट मिन्स यो सबै पिक्चरबाट के प्रष्ट हुन्छ भनेदेखि हामीले चाहिँ आफूभन्दा असहाय मान्छे हैन, बुढाबुढी मान्छे, सहयोग चाहिएको मान्छेलाई हामीले के गर्नुपर्छ त, सहयोग गर्नुपर्छ। अनि मात्र हामी राम्रो नागरिक बन्न सक्छौं भन्ने कुरा यो पिक्चरबाट हामीले बुझ्न सक्छौं। ओके ल, यो मैले डिलिट गरिदिएँ। अब अर्को रहेको छ यहाँनिर नमस्कार भनेर यसरी देखाइएको छ है। अब तपाईहरु कतिलाई थाहा होला हैन, घरमा कति मान्छेहरु आउनुहुन्छ हैन, तर तपाईहरुले नमस्कार पनि गर्नुहुन्न, केही गर्नुहुन्न, धुमधुम्ती धुन्धुकारी जस्तै भएर बस्नुहुन्छ हैन। रेस्पेक्ट गर्न पनि जान्नु भएन भने कति नराम्रो कुरा, कति खल्लो कुरा हो के नि भन्नुस् त ल। आफ्नो घरमा आएको मान्छे, पाहुना होस् अथवा बाहिर जाँदाखेरि कुनै पनि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईलाई आदर सत्कार गर्नलाई हैन, अब इन्ट्रोडक्सन गर्न त आउनु पर्ने हुन्छ। पर्छ कि पर्दैन? डेफिनेटली पर्छ। किनकि मान्छे भएपछि पोलाइट हुनुपर्छ। हुन्छ नि, अब रुखो टाइपको भयो भने पनि कसैलाई मन पराउँदैन, राम्रो नागरिक पनि हुँदैन। त्यसको अर्थ राम्रो नागरिकको अर्थ त्यस्तो पनि हैन। त्यही भएर हामीले राम्रो, सच्चा, ज्ञानी र एकदमै रेस्पोन्सिबल र हामीलाई चाहिँ एकदम भद्र भला आदमी हुन जरुरत छ। त्यो नै एउटा राम्रो नागरिक, असल नागरिकको पहिचान हो। ओके, त्यही भएर उसले मैले यहाँ एउटा सानो पिक्चर लिएर आएको छु, नमस्कार गरिरहेको फोटो छ यहाँनिर। यहाँबाट हामीले सोच्न सक्छौँ कि जहिले पनि हामीले बाहिर जाँदैछौँ, के गर्दैछौँ भनेदेखि कोही नयाँ मान्छेसँग भेट्यो भने नमस्कार, मेरो नाम यो हो, म यो ठाउँबाट आएको, तपाईको नाम के होला भन्ने हैन, बातचित सुरु गर्ने, अलिकति पोलाइट हुने हैन, आफूभन्दा ठुलो मान्छेलाई आदर सत्कार गर्ने, आफूभन्दा सानो मान्छेलाई माया गरेर सोध्ने, त्यस्तो किसिमको आचरण हामीले राख्नुपर्छ भन्ने कुरा हामी यो पिक्चरबाट बुझ्न सक्छौँ। अब हाम्रो अर्को लास्ट पिक्चर रहेको छ, थर्ड पिक्चर, जहाँ चाहिँ हामीले हेर्न सक्छौँ बुढाबुढी मान्छेहरूले चाहिँ यसरी बसेर चाहिँ खाना खाइरहेको छन् हैन त। खाना खाइरहेको छन् र उनीहरूले चाहिँ खाना चाहिँ यसरी एकजना अब बजुले चाहिँ खाना सबैलाई बाँडिराख्नु भएको छ र सबैजना मिलेर खाना खाइरहेको छन्। भन्नुको मतलब के हो भनेदेखि यहाँले सहयोग गरिरहेको छ नि त हैन। खाना नभएको मान्छेलाई, अशक्त असहाय बुढाबुढी मान्छेलाई चाहिँ खाना दिन सहयोग गरेको छन् हैन। चाहे यो वृद्धाश्रम हुनसक्छ अथवा अरू कुनै ठाउँहरू हुनसक्छ जहाँ चाहिँ खानाको जरुरत होस् हैन, कुनै पनि मान्छेहरूलाई समस्या भएको हुनसक्छ, त्यहाँनिर गएर बसेको मान्छेहरूलाई उसले गरेर हेल्प गरिरहेको छ नि त हैन। निडी मान्छे यानि कि असहाय
चाहिएको मान्छे सहयोग चाहिएको मान्छेलाई सहयोग गरिरहेको छ नि त हैन खाना दिएर कति राम्रो कुरा यसरी नै हामीले पनि आफ्नो समाजमा आफ्नो कम्युनिटीमा चाहिँ के गर्नुपर्छ त एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्छ सबैजना मिलेर बस्नुपर्छ चाहिएको घडीमा सबैले एकअर्कालाई सहयोग गरेर बस्नुपर्छ अनि मात्र हामी एउटा असल नागरिक बन्न सक्छौं समाजमा आफ्नो कम्युनिटीमा त्यसको लागि चाहिँ आपसी सहयोग म्युचुअल अन्डरस्ट्यान्डिङ म्युचुअल कोअपरेसन चाहिँ एकदमै धेरै जरुरत हुन्छ ओके ल अब हामी यहाँ लेसनमा जाउँ है त लेसनको प्याराग्राफमा हामी पढ्दै गएपछि बुझ्ने छौँ तर अहिलेलाई भने हेर्नुस् है एउटा फोटोमा के देखेको छ त यहाँ स्कुल जस्तो पिक्चर छ एउटा हैन अनि एउटा सानो नानी चाहिँ लडेकी छन् अनि एउटा अर्को आफूभन्दा ठुलो मान्छेले चाहिँ उसलाई चाहिँ उठाइरहेको छ यानि कि यहाँ कोही न कोही केही न केही हेल्प भइरहेको छ नि त हैन त्यो हेल्प के सम्बन्धी रहेछ के कुरा हुँदै रहेछ अब यो लेसनमा हामी त्यो पढौँ है त अब ओके ल दिपा स्टडिज इन ग्रेड 3 दिपा कतिमा पढ्छन् त 3 क्लासमा पढ्छिन् It takes her half an hour to reach school from home. उसलाई लगभग आधी घण्टा लाग्छ घरबाट स्कुल पुग्नको लागि One day she was going to school. एक दिन उनी स्कुल जाँदै थिइन् The path was narrow. बाटो एकदमै साँघुरो थियो न्यारो भनेको चाहिँ साँघुरो है बुझिराख्नुस् न्यारो भनेको साँघुरो लेख्नुस् है मिनिङ न्यारो भनेको के हो त साँघुरो बाटो ओके त्यसपछि she fell down there उ चाहिँ के भयो त त्यहाँबाट लडिन् बाटो साँघुरो भएको कारणले गर्दाखेरि लकीली एट द सेम टाइम अदर पिपल वर जस्ट बिहाइन्ड हर के भयो त एकदम उसको गुड लक के भयो त ऊ जब लडिन् त्यसको उनको पछाडि चाहिँ मान्छेहरू हिँडिरहेका थिए मान्छेहरू आइरहेका थिए उसको पछाडि अब के भयो त दे हेल्प दिपा टु गेट अप दे हेल्प दिपा टु गेट अप के भयो त उनीहरूले चाहिँ उसलाई चाहिँ सहयोग गरे के को लागि त उठ्नको लागि किनकि दिपा त लडेकी छिन् हैन त अब दिपालाई सहयोग त गर्नु पर्यो त्यही भएर उसलाई सहयोग गरेर उठाए सबैजना मान्छेले यो फोटोमा हामीले हेर्न सक्छौँ उहाँले चाहिँ दिपालाई उठाएको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ सर्टली दे रिच्ड द फर्क पाथ एकदमै छोटो समयमा के भयो त अलिकति बाटो हिँडेपछि के भयो त दुई किसिमको बाटो अथवा कर्ली बाटो भन्छौँ फर्क किसिमको भनेको फर्क पाथ भनेको चाहिँ दुईटा बाटो भएको हैन अब पाङ्गोटेडो टाइपको बाटो भएको दुईटा बाटो भन्दिउँ न अब त्यसलाई हैन त्यस्तो खालको बाटो आयो वान वाज लिडिङ टु दिपाज स्कुल एन्ड द पाथ अदर डाउन द भिलेज एउटा चाहिँ दिपाको स्कुल जाने बाटो थियो भनेदेखि अर्को चाहिँ दिपाको चाहिँ गाउँ जाने बाटो थियो मान्छेहरू गाउँ जाने बाटो थियो सामान्य मान्छेहरू दिपा सेड आई एम टु स्मल टु गो टु स्कुल प्लिज हेल्प मी दिपाले भनिन् म एकदमै सानो छु स्कुल जानको लागि प्लिज मलाई सहयोग गर्नुस् न भनेर दिपाले सबैजना मान्छेलाई त्यहाँ भएको मान्छेलाई भनिन् दे सेड उनीहरूले भने स्योर डियर हुन्छ नि We will take you there. हामी तिमीलाई वहाँ पुर्याइदिन्छौँ स्कुलमा They took her to the school. Politely, Deepa thanked them all. Politeness works wonder. It makes stranger help you. के भनिन् त अब दिपाले चाहिँ म एकदमै सानै छु म स्कुल जान सक्दिनँ प्लिज मलाई त्यहाँसम्म जानको लागि हेल्प गरिदिनुस् न भनेर एकदम पोलाइट भएर भनिन् अनि त्यहाँ जुन उसलाई उठाउनको लागि लडेको बेलामा उठाएको जुन मान्छेहरू थिए उनीहरूले चाहिँ उसलाई चाहिँ हुन्छ नि किन नहुने भनेर उनीहरूलाई स्कुलसम्म पुर्याइदिए कसलाई त दिपालाई त्यसपछि दिपाले एकदम धेरै धेरै धन्यवाद तपाईहरुलाई भनेर एकदमै पोलाइट स्वरमा भनिन् र हामी यो लेसनबाट हामी के बुझ्न सक्छौं त एउटा पोलाइट भएर बोल्यो भनेदेखि स्ट्रेन्जरसँग होस् अथवा आफ्नै चिने जानेको मान्छेसँग होस् हैन नम्र भावनाले बोल्न सिक्यौ हामीले भनेदेखि हामीलाई जसले पनि हेल्प गर्छ चाहे त्यो आफ्नो फ्यामिली मेम्बर्स होस् चाहे त्यो कम्युनिटीको मान्छे होस् चाहे त्यो स्ट्रेन्जर भनेको चाहिँ नयाँ कहिल्यै नदेखेको अनौठो नयाँ मान्छे नै किन नहोस् नौलो मान्छे नै किन नहोस् त्यही भएर हामीलाई चाहिँ पोलाइटनेस हुन एकदमै जरुरत छ हामी ज्ञानी भयो हामी पोलाइट भयो नम्र भावना राख्यौ एकअर्कालाई रेस्पेक्ट गर्यौ हैन आफूभन्दा ठुलो मान्छेलाई माया गर्यौ आफूभन्दा सानो मान्छेलाई माया गर्यौ आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्यौ भनेदेखि चाहिँ हामीलाई सबैले माया गर्छ हामी एउटा असल नागरिक पनि बन्न सक्छौं है हाम्रो समाजको बुझ्नुभयो नि सहयोग गर्नुपर्छ हामीले हैन एक आपसमा मिलेर बस्नुपर्छ मान्छेको मनमा जहिले पनि सहयोगको भावना राख्नुपर्छ अनि आफूले गरेको सहयोगबाट अरूले पनि सिक्दछन् र अरूले पनि सहयोग गर्दछन् त्यस्तो गरेपछि समाजको विकास हुन्छ अरूलाई अप्ठ्यारोमा परेको बेलामा समस्यामा परेको बेलामा सहयोग गर्नुपर्छ हामीलाई बुझ्नुभयो नि ओके यो लेसनमा यति सबै कुराहरू हामीले पढ्न सक्छौं हामी चाहिँ सहयोगी हुनुपर्छ चाहिएको बेलामा सबैलाई सहयोग गर्नुपर्छ अशक्त असहाय मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ सबैजनाले आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्टले बोल्नुपर्छ नचिनेको मान्छे कोही भेट्नुहुन्छ भने नमस्कार भनेर आदर सत्कार गरेर पोलाइट भएर हामीलाई बोल्नुपर्छ भन्ने कुरा हामीले यो लेसनमा पढेका छौं हैन त हो के नि भन्नुस् त ल भाइ बहिनीहरु हो नि है अब हामी हेर्न जाँदै छौं एक्टिभिटीज जहाँ चाहिँ हामीले
एक्सर्साइज गर्नुपर्ने हुन्छ। ओके ल हेरौँ है त 1 नम्बरमा छ व्हाट मेड दिपा गेट हेल्प। व्हाट मेड दिपा गेट हेल्प, दिपालाई चाहिँ केले चाहिँ सहयोग गर्नको लागि चाहिँ दिपा चाहिँ कसरी चाहिँ सहयोग पाइन् उनले हैन। व्हाट मेड दिपा गेट हेल्प, दिपा के कुराले हेल्प पाएकी थिइन् त, के हेल्प पाएकी थिइन् त, बिकज अफ हर पोलाइटनेस, बिकज अफ हर पोलाइटनेस भन्यौँ है त हामी यहाँनिर। ओके व्हाट मेड दिपा गेट हेल्प, के को कारणले त, पोलाइटनेसले गर्दाखेरि, सरी ओके पोलाइटनेसले गर्दाखेरि। ओके तपाईहरुले यसको आन्सर मिलाएर लेख्न सक्नुहुनेछ। बुझ्नुभयो नि हैन, तपाईहरुले यसमा चाहिँ पोलाइट नेचर पनि भन्न सक्नुहुन्छ है अर्को आन्सरको लागि चाहिँ पोलाइट नेचर, बिकज अफ हर पोलाइट नेचर। ओके यो भयो यसको आन्सर, मिलाएर लेख्न सक्नुहुन्छ तपाईहरुले। 2 नम्बरमा रहेको छ हाउ वुड यु अरेन्ज हेल्प इफ यु वेयर दिपा। तपाई यदि दिपाको ठाउँमा तपाई हुनुभएको भएदेखि तपाईले चाहिँ कसरी चाहिँ एरेन्ज गर्नुहुन्थ्यो हेल्प भनेको छ है। यसमा तपाईहरुले लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले आन्सर है, जहाँ चाहिँ हामीले चाहिँ भन्न सक्छौँ हाउ वुड यु अरेन्ज हेल्प इफ यु वेयर दिपा। यदि तपाईँ दिपाको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ कसरी हेल्प लिनुहुन्थ्यो, कसरी हेल्प एरेन्ज गर्नुहुन्थ्यो भनेर भनेको छ। यसमा चाहिँ हामीले एन्सरको रूपमा के लेख्न सक्छौँ भनेदेखि इफ आई वर इन द प्लेस अफ दिपा हैन, I asked for help with my polite nature and के हुन सक्छ त अरु, and by requesting politely, म एकदम पोलाइट भएर बोल्थेँ र उनीहरूलाई रिक्वेस्ट गर्थेँ मलाई हेल्प गर्नको लागि। इफ आई वर इन द प्लेस अफ दिपा आई रिक्वेस्ट देम भेरी पोलाइटली टु हेल्प मी। ओके ल 3 नम्बरमा रहेको छ यु स योर सोशल स्टडिज टिचर वन्डरिङ अराउन्ड योर हाउस अन one Saturday. What works would you do? The likely action are here. अब हामीले चाहिँ आफ्नो सोशल स्टडीको टिचर चाहिँ हाम्रो घरको वरपर सन्डे स्याटरडे चाहिँ घुमिरहेको हुन्छ नि। अब केही कुरा हुन्छ नपाएर चाहिँ भौतारिरहेको जस्तो, वन्डरिङ भनेको भौतारिरहेको जस्तो भयो होइन। देख्नुभयो भनेदेखि तपाईँले के गर्नुहुन्छ, वाट वर्क वुड यु डु, तपाईँले के चाहिँ सहयोग गर्न सक्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ, त्यस्तो किसिमको एउटा सानो किसिमको कामहरू चाहिँ लिस्टेड आउट गरिएको छ। त्यो लिस्टेड आउट गरेको काम हामी पढौँ है त। तपाईँ के गर्नुहुन्छ त्यो लेख्नुहोस् है तपाईँहरूको एन्सर। ए नम्बरमा छ गो इन फ्रन्ट अफ द टिचर। बी नम्बरमा छ हाइड इनसाइड द हाउस। सी नम्बरमा छ से नमस्ते टु हिम। डी नम्बरमा छ इन्भाइट हिम टु योर हाउस। ई नम्बरमा छ रन अवे साई अर स्केड। के हुनसक्छ त यसमा तपाईँहरूले गो इन फ्रन्ट अफ द टिचर भनेर पनि सोध्नु एन्सर लेख्न सक्नुहुन्छ। अर्को सट्टा यो एन्सर हाम्रो रङ हुन्छ, हाइड इनसाइड द हाउस। तपाईँहरू घरको पछाडि लुक्नुहुन्छ त, लुक्नु हुँदैन नि है, घरभित्र लुक्नुहुन्छ त, इनसाइड भनेको भित्र भयो सरी, घरको भित्र लुक्नुहुन्छ त। म्याम देख्यो भनेदेखि आफ्नो सोसल स्टडीको मलाई देख्नु भने तपाईँहरू लुक्नुहुन्छ त, लुक्नु हुँदैन नि है। मेरो एन्सर दिनुहुन्छ, मैले के चाहिएको छ, म्याम किन त्यसरी भौतारिराख्नु भएको होला, के हेल्प चाहिन्छ कि हजुरलाई भनेर चाहिँ हामी सोध्नपट्टि जानुपर्छ। बुझ्नुभयो नि। ओके सी नम्बरमा छ से नमस्ते टु हिम। हामीले पक्कै पनि नमस्कार गर्छौँ, यो पनि हुनसक्छ होइन। ई नम्बरमा चाहिँ इन्भाइट हिम टु यर हाउस, आफ्नो घरमा बोलाएर सोध्न पनि सक्छौँ, म्याम तपाईँ किन यसरी हिँडिराख्नु भएको छ, तपाईँलाई के चाहिएको छ, के हेल्प गर्न सक्छौँ हामी भनेर सोध्नुपर्ने हुन्छ हामीलाई। ओके रन अवे साई अर स्केड, एकदमै दौडिनुपर्छ। सरलाई म्यामलाई देख्यो भनेदेखि दौडिनुपर्छ अनि एकदम डराउनुपर्छ, लाज मान्नुपर्छ भनेको चाहिँ यो कुरा सही हो त होइन नि। यो मैले रङ लेखेको कुराहरू चाहिँ तपाईँहरूले आफूले नलेख्नु होला, अरू कुराहरू चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ त। किनभने तपाईँहरूले आफूले के गर्नुहुन्छ भन्ने कुरा छुट्याएको छ, आफूले गर्ने कुराहरू लेख्नुहोस्। ओके ल अब 4 नम्बरमा रहेको छ हाउ वुड यु इन्ट्रोड्युस योर सेल्फ टु अ स्ट्रेन्जर, एक्ट इट आउट भनेको छ। तपाईँले अघि मैले तपाईँलाई भने नि होइन, स्ट्रेन्जरलाई भेट्नु भयो भने कसरी कुरा गर्नुपर्छ नयाँ मान्छेलाई भेट्दाखेरि भनेर मैले फर्स्टमा भनिसकेको छु। अब यसको मतलब हामीले चाहिँ फर्स्टमा के गर्नुपर्छ, नयाँ मान्छेलाई भेट्यो भने, स्ट्रेन्जर भनेको नयाँ मान्छे हुन्छ नि, अब कोही अहिलेसम्म नदेखेको नचिनेको मान्छे आफ्नो गाउँमा कोही आएको छ, उहाँसँग इन्ट्रोडक्सन गर्नु छ भनेदेखि फर्स्टमा हामीले के भन्नु पऱ्यो त, नमस्कार माई नेम इज
डट भनेर आफ्नो नाम भन्नुहोस्। त्यसपछि उसले पनि भन्दछ हैन, आई एम फ्रम दिस भने म यो ठाउँबाट बिलोङ्स गर्छु हैन, म यति क्लासमा पढ्छु, म यो ठाउँमा बस्छु, म यहाँ बस्छु, म यो गर्छु भनेर भन्न सक्नुहुन्छ। उसलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। तर बिगिनिङ चाहिँ तपाईँहरूले के गर्नु पर्यो, नमस्कार, यदि मर्निङको टाइम छ, बिहानको टाइम छ भने गुड मर्निङ, नमस्ते भनेर भन्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो इन्ट्रोडक्सन अथवा आफूलाई नयाँ मान्छेसँग चाहिँ इन्ट्रोड्युस गराउन सक्नुहुन्छ। ओके, अर्को रहेको छ आदर सत्कार गरेर, नमस्कार गरेर, हात जोडेर। 5 नम्बरमा रहेको छ राइट डाउन what you will say once you meet a stranger for the first time। यदि तपाईँले फर्स्ट टाइम कुनै नयाँ मान्छेलाई भेट्नुभयो भने चाहिँ के चाहिँ भन्नुहुन्छ, के चाहिँ कुरा गर्नुहुन्छ फर्स्ट टाइम भेटेको नयाँ मान्छेसँग, त्यो कुरा यहाँ भनेको छ। ओके, फर इक्जाम्पलमा दिएको छ योर गुड नेम प्लिज हैन, नमस्कार माई नेम इज रिता, वाट अबाउट यु, यु निड एनी हेल्प भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अथवा अरू पनि धेरै कुराहरू एड गरेर लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट एउटा इक्जाम्पलको लागि मात्र भनिदिएको, म तपाईँलाई मुखले भनिदिन्छु है त, आफूले टिप्ने कोसिस गर्नु होला है। हेलो नमस्ते, माई नेम इज रिता, मे आई हेल्प यु प्लिज। अब स्ट्रेन्जर मान्छेले भन्छन् हाई माई नेम इज डट, आई वान्ट टु गो इन सम भिलेज भनिदियो होइन, आई वान्ट टु गो एयरपोर्ट भनिदियो होइन, काठमाडौँ एयरपोर्ट भनेर भनिदियो। काठमाडौँ एयरपोर्ट मैले मानिलियो एक्जाम्पलको लागि लिए। आई वान्ट टु गो टु एयरपोर्ट, ओ आई क्यान सो यु द डिरेक्सन इफ यु वान्ट भनेर चाहिँ मैले सोधेँ। अब उसले भन्यो ओके थ्याङ्क यू सो मच भनेर चाहिँ यसरी चाहिँ रेस्पोन्स भयो दुईजनामा, मैले गरेँ र म एउटा नेक्स्ट पर्सन सेकेन्ड पर्सनले पनि मसँग गरेको जसरी कन्भर्सेसन टाइपको मैले गरेँ। यसरी नै तपाईँहरूले पनि आफूले के कुराहरू गर्नुहुन्छ, यदि नयाँ मान्छेसँग भेट्नुभयो भनेदेखि त्यो नाम चाहिँ त्यो कामहरू चाहिँ यहाँ लेख्नु होला। ओके, वी सुड टेक हेल्प फ्रम एन्ड गिभ हेल्प टु एन अननोन पर्सन इफ इट इज नेसेसरी भनेर भनेको छ। हामीले आफूले पनि सहयोग लिनुपर्छ र आफूले पनि सहयोग गर्नुपर्छ चाहिएको बेलामा त्यस्तो मान्छेहरूलाई जसलाई चाहिँ निड यानि कि जसलाई चाहिँ सहयोगको जरुरत हुन्छ त्यस्तो मान्छेहरूलाई होइन, स्ट्रेन्जरहरूलाई, नचिनेको मान्छेहरूलाई चाहिँ हामीले सहयोग गर्न एकदमै जरुरत छ। बुढाबुढी मान्छे होस् होइन, आफ्नो घरमा भएको ज्येष्ठ नागरिकहरू हुन्छ होइन, बुढाबुढी मान्छे भयो, आफ्नो प्यारेन्ट्स भयो, आफूभन्दा ठुलो मान्छेहरू दाइ दिदीहरू भयो, सबैजनालाई रेस्पेक्ट गरेर पोलाइट भएर चाहिँ एक आपसमा मिलेर बस्न एकदमै जरुरत छ भन्ने कुरा आजको यो हाम्रो लेसनमा पढिसकेका छौँ। हामी यसरी ज्ञानी भएर राम्रो व्यवहार गरेर एकअर्कामा आपसमा चाहिँ सहयोगको भावना गर्नु भनेको, सहयोगको भावना राख्नु, सहयोगी हुनु भनेको नि एउटा राम्रो नागरिक, एउटा असल नागरिक हुनुको एउटा चिन्हरी हो। ओके, ल हामीले आजको लेसनमा यति कुराहरू पढेको छौँ। आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नु भएको छ होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई छोटो र मिठो एन्सर दिने कोसिस गर्नेछु। थ्याङ्क यू सो मच एभ्री वान, हेभ अ नाइस डे, टेक केयर एभ्री वान।